नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामीले यो कार्यक्रममा विशेष गरी विभिन्न क्षेत्रका अथवा विभिन्न प्रसङ्गहरू उठाउने गर्छौँ जुन महत्त्वपूर्ण हुन्छ। तर त्यसको एउटा पक्ष भनेको हामीले महिलाका सवाललाई सशक्त रूपमा उठाउने गर्दछौँ। अनि कोभिड-19 को समस्या सुरु भइसकेपछि पनि हामीले जसरी विभिन्न सन्दर्भमा महिलाका समस्यालाई उजागर गर्ने प्रयास गर्यौँ, त्यसमा यहाँहरूको प्रतिक्रियाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि यहीँनिर हामीले भन्नुपर्छ, यदि नेपाली महिला र पुरुषको कुरा गर्ने हो भने पक्कै पनि नेपाली महिलाहरू पछाडि पारिएका छन्। अनि यो पछाडि पारिएको सन्दर्भमा अगाडि ल्याउनको निम्ति राज्यले गरेका विभिन्न प्रयासलाई पनि हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ। तर त्यहीँनिर सवाल के हुन्छ भन्दा, राज्यले गरेका विभिन्न प्रयासहरू भन्दै गर्दा त्यसमा विभिन्न निकायहरू संलग्न हुन्छन्। त्यसैले हामी कहिले मन्त्रालयका कुराहरूलाई अगाडि ल्याउँछौँ, कहिले महिला आयोगका कुराहरूलाई अगाडि ल्याउने गर्छौँ। त्यसै गरी विभिन्न सार्वजनिक निकायहरूले पनि महिलाका सन्दर्भलाई गरेका प्रयासहरूलाई र तिनको जवाफदेहीलाई हामी हाम्रो कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज एउटा महत्त्वपूर्ण निकायको क्रियाकलापलाई हामी प्रस्तुत गर्न लागिरहेका छौँ। निश्चय पनि हाम्रा संसदमा विभिन्न विषयहरू हेर्नको निम्ति विभिन्न एउटा समितिहरू गठन गरिएको छ। त्यसै सन्दर्भमा सङ्घीय संसदमा जुन प्रतिनिधि सभा छ त्यसमा जुन विभिन्न समितिहरू छन् त्यसमध्येको महत्त्वपूर्ण, अझ त हामी भन्छौँ विषयवस्तु र त्यसले जुन एउटा क्षेत्रलाई ओगट्छ त्यो दृष्टिकोणले त सबैभन्दा महत्त्वपूर्ण भन्न हामी कति पनि हिचकिचाउँदैनौँ। महिला तथा सामाजिक समितिका सन्दर्भमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यसले के कस्ता क्रियाकलापहरू गरिरहेको छ। हुन त कोभिड-19 पछि जहाँ प्राय सबै समितिहरू एक किसिमले कामविहीन भएको जस्तो पनि देखिन्थे, त्यहाँ यो समिति विभिन्न किसिमका निर्णयहरू र निर्देशन गर्दै अगाडि आएको पनि हामीले महसुस गरेका छौँ। र यो समितिको क्रियाकलाप यसले के गरिरहेको छ भन्ने महत्त्वपूर्ण विषयमा आज हामी जानकारी दिने प्रयास गरिरहेका छौँ। र यो समितिलाई नेतृत्व गर्ने व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला त हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। निरूपालजी, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मैले सुरुमै भने यो एकदमै महत्त्वपूर्ण ठाउँ जुन समितिलाई तपाईँले नेतृत्व गर्नुहुन्छ। हुन त सुरुमै म भन्छु तपाईँलाई सभापति भनेर भनिएको छ, जुन शब्दमा हामीलाई आपत्ति छ। अझ पनि राज्यको त्यो सोच गएको छैन, त्यही पनि पद त्यो छ भन्दाखेरि भन्नै पर्यो। र सबैभन्दा पहिला त यो कतिजनाले यो संरचनागत कुरा नै बुझ्नु भएको छैन होइन। संसद छ, त्यसमा समिति छ, समितिले के गर्छ होइन, त्यसमा कस्तो व्यक्तित्वहरू बस्नुहुन्छ, महिला र सामाजिक समितिले के गर्छ भन्ने पनि एउटा कौतूहलता हुन सक्दछ। सुरुमा यही प्राविधिक कुराबाट मैले कुरालाई सुरु गर्न चाहेँ। सर्वप्रथम त आज मलाई बोलाएर समितिले गरेका काम कारबाहीहरू चाहिँ यहाँ राख्ने अवसर दिनुभएकोमा यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। परिवारलाई नै, नेपाल टेलिभिजनको परिवारलाई नै धन्यवाद दिन चाहन्छु। यो विषयगत समितिहरू प्रतिनिधि सभा, राष्ट्रिय सभा र संयुक्त गरेर टोटल जम्मा जम्मी 16वटा समितिहरू छन्। 16वटा समितिमध्ये 2टा चाहिँ संयुक्त हुन्छ। त्यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको 2टा संयुक्त छ। त्यो 2टा मध्ये पनि 1जनामा महिला हुनुहुन्छ। अनि राष्ट्रिय सभातिर 4वटा छ, 4वटामा 2टा महिला हुनुहुन्छ। अनि प्रतिनिधि सभामा विषयगत 10वटा समितिहरू छ। 10वटा समितिमध्ये 6वटा समितिमा महिलाले लिड गर्नुभएको छ। 16वटा समितिमध्ये 9जना चाहिँ महिलाले त्यहाँ नेतृत्व गर्ने अवसर प्राप्त गर्नु भएको छ। रह्यो सवाल महिला तथा सामाजिक समिति भन्ने, अनि यहाँले सुरुमै भनिसक्नुभयो, मैले भनेर नै परेन, किनभने 10वटा विषयगत समितिहरू, त्यो विषयगत समितिहरू हुनसक्छ सबैलाई आफ्नो आफ्नो समिति एकदम इम्पोर्टेन्ट लाग्न सक्छ, तर बाह्य आँखाले हेर्दा, समाजको दृष्टिले हेर्दा चाहिँ महिला तथा सामाजिक समिति भनेको अत्यन्तै महत्त्वपूर्ण संवेदनशील क्षेत्र र समिति हो भन्ने मलाई लाग्छ। किनभने 51.50% 68 को जनगणना अनुसार महिलाहरूको जनसङ्ख्या छ। त्यसमा सामाजिक जोडिसके पछाडि ज्येष्ठ नागरिकहरू त्यही समिति अन्तर्गत पर्नुहुन्छ, अपाङ्गता भएको व्यक्तिहरू पर्नुहुन्छ, बालबालिकाहरू पर्नुहुन्छ, महिला त पर्ने नै हुनुभयो, र एनजिओ आइएनजिओदेखि लिएर विभिन्न सम्पूर्ण चाहिँ यसभित्र पर्ने भएको हुनाले लगभग समाजको म त भन्छु 82% जति जनसङ्ख्या यसले ओगटेको छ। त्यसो भएको हुनाले पनि यो समितिहरू एकदमै महत्त्वपूर्ण छ, महिला तथा सामाजिक समिति भन्ने मलाई लाग्छ। र विषयगत समिति, यो समितिहरू भनेको मिनी पार्लियामेन्ट हो। यो पार्लियामेन्ट नचलेको बेला पनि मिनी पार्लियामेन्टहरू चल्छ। यसले चाहिँ सरकारले गरेका काम कारबाहीहरूलाई चाहिँ हेर्छ र सुझाव दिन्छ, निर्देशन गर्छ, र सरकारले यदि कोही कतै जानेर वा नजानेर गलत गरिरहेछ भने त्यसलाई चाहिँ रोक्ने काम गर्छ यसले समितिले। र यो समिति भनेको महत्त्वपूर्ण ठाउँ हो, जसले सम्मान्य प्रधानमन्त्रीज्यूलाई समेत बोलाउन सक्ने अधिकार योसँग छ। यतिसम्म कि कानुन निर्माण प्रक्रियामा पनि विधेयकहरूमा होइन, कानुन निर्माणमा पनि सुरुमा मन्त्रालयले आफ्नो बिजनेस हो, मन्त्रालयले पास गर्छ, पास गरिसकेपछि टेबल गर्छ प्रतिनिधि सभा वा राष्ट्रिय सभामा, टेबल गरिसके पछाडि त्यहाँ सामान्य छलफल भएर
समितिमा आउँछ र व्यापक रूपले चाहिँ छलफल गर्ने थलो भनेको समिति नै हो। समितिहरूमा छलफल गरिसके पछाडि समितिमा विज्ञहरू बोलाउने सम्बन्धित जुन जुन विधेयकहरू हो त्यो सम्बन्धी विधेयकका विज्ञहरूलाई बोलाएर त्यहाँ छलफल गरेर त्यसपछि त्यसबाट पास गरिसकेपछि मात्रै टेबल हुन्छ फेरि प्रतिनिधि सभामा वा राष्ट्रिय सभामा। एउटा महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ र यो तपाईँले जुन समितिलाई नेतृत्व गर्नुहुन्छ त्यो निश्चय पनि अघि नै पनि सुरुमै मैले भनेको थिएँ र तपाईँले पनि त्यसमा जोड दिनुभयो कि लगभग 80% भन्दा पनि बढी यो देशका जनताहरूको सरोकारको सवाल छ त्यो समितिसँग जोडिन्छ भन्ने कुरा गर्दै गर्दा अलिकति थोरै म सन्दर्भहरू उठाउँछु र यसका अधिकार क्षेत्रहरू के हुन् भन्ने कुरा पनि त्यसले स्पष्ट गर्ला होइन। जस्तो कोभिड-19 को महामारीपछि एक किसिमले देश ठप्प नै भयो, हरेक किसिमको कुराहरू सन्दर्भहरू हामीले चाहिँ बिर्स्यौँ भन्दा पनि हुन्छ, आफूलाई कसरी जोगाउने भन्ने कुरा महत्त्वपूर्ण थियो। तर त्यही बिचमा तपाईँहरूले चाहिँ यो बैठक बसेर अत्यन्तै महत्त्वपूर्ण कुरामा चाहिँ अगाडि आउनुभयो र मैले नोट गरेको थिएँ बैठकको सङ्ख्या पनि 48 रहेछ हैन। यो बैठकले चाहिँ एकदमै महत्त्वपूर्ण यो क्वारेन्टिनमा मान्छेहरू कसरी बसिरहेछन्, त्यसमा ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका मानिसहरूलाई दिनुपर्ने सुरक्षादेखि लिएर यो भनौँ न यो महिला हिंसा विरुद्धमा एउटा रणनीतिक योजना नै तयार गर्नुपर्ने कुरादेखि लिएर धेरै सन्दर्भका कुराहरू, यो सुरक्षा भत्ताका कुराहरू पनि त्यति बेला एकदमै सामाजिक सुरक्षाका भत्ताका कुराहरू पनि एकदमै चर्चामा रहेको बेलामा त्यो पनि निर्देशन जारी गर्ने यस्ता कुराहरू चाहिँ गर्नुभयो होइन। भन्दा यो सन्दर्भ र यो पृष्ठभूमिमा थोरै कुरै गर्दै गर्दा यो 2 वर्षको बिचमा तपाईँको जुन कार्यकाल सुरु भयो तपाईँले एकदम 1, 2, 3, 4 भनेर यो चाहिँ नि मैले गरेको निर्देशन थियो अथवा हाम्रो समितिले गरेको निर्देशन थियो जसको गजब गरिकन परिणाम आयो भन्ने जस्ता केही कुराहरू छन्? समितिको म सभापतिको सन्दर्भ जोडौँ। समितिमा 2टा बैठक बसिसकेको थियो। तेस्रो बैठक 2075 साल 6 महिना 5 गतेका दिन तेस्रो बैठकले मलाई सभापति चयन गर्यो। हाम्रो मान्य गङ्गा चौधरी सतगौवाजी प्रस्तावक र समर्थक अहिलेको मन्त्रीज्यू पार्वत गुरुङज्यू समर्थक भएर म चाहिँ सभापतिमा निर्वाचित भएँ र सभापतिमा निर्वाचित भइसके पछाडि तेस्रो बैठक चौथो बैठकबाट लगातार हामीले हिजो मात्रै 61 वटा बैठकहरू हामीले सम्पन्न गरिसकेका छौँ। जस्तो यहाँलाई महत्त्वपूर्ण कुरा अर्को पनि सुनाउन चाहन्छु। अहिले चाहिँ मातृ मृत्यु शिशु दर चाहिँ एकदम बढ्यो। अनि त्यो किन त भन्दाखेरि अब कोभिडले गर्दा बिना PCR उहाँहरूले नलिसके पछाडि आमा र बच्चाको ज्यान जाने यो अवस्थामा पनि कम्ती आउनु, पहिला ज्यान बचाउनुहोस्, PCR बरु पछि गरे पनि हुन्छ है भनेर स्वास्थ्य मन्त्रालयको सचिवलाई र प्रवक्तालाई 2 चोटि हामीले बैठकमा बोलाइसक्यौँ समितिको। महिला छाउपडी कोठमा चाहिँ अनाहकमै मृत्यु हुने अवस्था थियो नि त, त्यो अवस्था पनि त समितिले नै सरकारलाई निर्देशन दिएर मन्त्रालयलाई निर्देशन दिएर अब आइन्दा एकजना पनि कुनै पनि महिलाको चाहिँ अकालमै मृत्यु हुन नपरोस्, मृत्यु भयो भने अब चाहिँ ठिक हुँदैन है भनेर सरकारलाई चाहिँ एकदम च्यालेन्जै गरेर चाहिँ हामी स्वयं पनि पुग्यौँ त्यहाँ। गएको सालभन्दा 1 साल पहिला 75 मै 4 जनाको बाजुरामा मृत्यु भएको थियो, 3 जना, 2टा बच्चा र एउटा आमाको छाउगोठमै मृत्यु भएको थियो। त्यो सन्दर्भलाई लिएर हामीले 5 जनाको कमिटी नै बनाएर उपसमिति बनाएर हामीले पठायौँ। त्यो समितिले सरकारलाई चाहिँ रिपोर्ट बुझायो र त्यसैको आधारमा अहिले चाहिँ यो वर्ष एउटा मात्रै महिलाले चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ भनेपछि यो मन्त्रालय के अरे यो हाम्रो समितिले महत्त्वपूर्ण कामहरू गरेको छ। जस्तो अपाङ्गता भएको व्यक्तिको सवाल गरौँ, जस्तो थर्ड जेन्डरको कुरा पनि छ नि। अब सन्तान नै उसमा नलेखेको अवस्थामा संविधानमै हाम्रो समितिले सन्तान भन्नुपर्छ भनेर भनेको छ। सन्तान भनेको छोरा छोरी र त्यो अन्य पनि हो नि त भनेपछि यो पनि महत्त्वपूर्ण कुरा हो। र कहीँ कतै सरकारले अलिकति ढिलासुस्ती गर्यो भने यो चाहिँ अलि छिटो गर्नुहोस् र यो गर्नुहोस् भनेर हामीले चाहिँ सरकारलाई सहयोगै गर्ने गरी हामीले समितिले काम गरिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। हजुर, यहाँले महत्त्वपूर्ण कुराहरू अगाडि ल्याइराख्नु भएको छ। निश्चय पनि तपाईँहरूले काम गर्न खोजेको तपाईँहरूको चाहनामा हामीलाई शङ्का छैन, तपाईँहरूको जुन जुझारु व्यक्तित्वमा हामीलाई शङ्का छैन, तपाईँले राम्रो गर्नुपर्छ है भन्ने जुन चाहना राखेर काम गरिराख्नु भएको छ त्यसमा पनि हामीलाई शङ्का छैन। तर पनि केही सवालहरू उठेका छन् जसमा पनि अलिकति थोरै स्पष्ट गर्नुपर्छ होला। जस्तो यो कोभिड-19 को सन्दर्भ उठिसकेपछि तपाईँहरू केही महत्त्वपूर्ण कुराहरू उठाउनुभयो महिलाका विषयमा होइन, र त्यसमा के भन्नुभयो भन्दाखेरि यो कुरा राष्ट्रिय महिला आयोगलाई हामी चाहिँ यो समयमै गर्नको निम्ति निर्देशन जारी गर्छौँ भनेर भन्नुभयो होइन। त त्यहीँनिर के कुरा उठ्यो भन्दाखेरि राष्ट्रिय महिला आयोगमा पदाधिकारी विहीनताको अवस्था छ, त्यो कुरा समितिलाई जानकारी छ कि छैन भन्ने प्रश्न उठायो। हुन त अहिले आएर अस्ति मात्रै गरेको तपाईँहरूको एउटा निर्देशनमा राष्ट्रिय महिला आयोगको पदाधिकारी गठनको कुरा त गर्नुभयो, तर त्यति बेला चाहिँ राष्ट्रिय महिला आयोगलाई दिएको जुन तपाईँहरूको निर्देशन थियो त्यसमा थोरै प्रश्न उठेको थियो। आयोगको पदाधिकारी पनि छैन र आयोगको अहिलेसम्म अफिस पनि छैन। कम्तीमा पनि आयोगको अफिस र पदाधिकारीहरूलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्था गरिदिनु पर्यो भनेर सरकारलाई हामीले भनेका थियौँ भने अस्ति भर्खरै पनि अझ महिला आयोग जस्तो कोभिड-19 को सवालमै यहाँले फोकस गर्नुभएको छ। हामीले यो कोभिड-19 आइसके पछाडि हुन त हामीलाई पनि त
अब नेताहरूलाई नलाग्ने भन्ने त होइन, हामी पनि जोखिममै थियौँ। तर त्यस्ता जोखिमकै बावजुद पनि हामीले चाहिँ सदन आह्वान भइसके पछाडि हामीले 3टा त बैठक हामीले जुम मार्फत सम्पन्न गरेका छौँ। जुममा पनि महिलाहरूको एकदमै हिंसा बढ्यो, घरेलु हिंसा बढ्यो, घरमा बसेर महिलाहरूलाई टर्चर चाहिँ धेरै भयो भन्ने कुरा आयो। त्यस पछाडि के हो त भनेर प्रहरी प्रशासनसँग बुझेर हामीले चाहिँ सुरुमा त्यो गऱ्यौँ भने, अनि दोस्रोचोटि त हामीले 7वटै प्रदेशका 7वटै सभापतिज्यूहरूसँग पनि हामीले चाहिँ यो जुममा मिटिङ गरेका छौँ। अहिले आत्महत्या एकदम बढेको छ भनेर व्यापक रूपमा आएको छ। त्यो पनि अस्ति भर्खरै मात्रै समितिले महिला मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यू, गृह सचिवज्यू लगायतको हामीले बोलाएर आयोगलाई पनि बोलायौँ र यो मनोपरामर्शदाताहरूको चाहिँ आवश्यकता छ है भनेर हामीले त्यो पनि निर्देशन दियौँ। एउटा कुरा सुन्न मलाई यस्तो एउटा अर्को पनि कुरा आएको छ। कस्तो भन्दाखेरि यो तपाईँको समितिसँग मात्रै यसले सम्बन्ध राख्दैन, सबै समितिलाई आएको एउटा आवाज हो कि भन्दा आरोपै भनौँ होइन। के भन्दाखेरि यो समितिहरूले गर्ने जुन सरकारले निर्देशन दिने प्रक्रिया छ नि, त्यो चाहिँ नि सरकारले कुनै निर्णय गर्न थालेको छ भन्ने कुरा थाहा पाइसकेपछि हतार हतार समितिको बैठक बसेर निर्देशन दिने, त्यसपछि त काम भइहाल्छ नि भन्दाखेरि त्यो काम चाहिँ हाम्रो निर्देशनले भएको हो भनेर एउटा त्यसको क्रेडिट लिने पनि प्रचलन समितिहरूमा छ है। त्यो प्रवृत्ति हालै मात्रै केही ठुलै कुराहरू भयो देशमा, त्यसमा पनि समितिले हतार हतार निर्देशन दियो, किन भन्दा त्यो काम त हुनेवाला नै थियो भने जस्ता कुराहरू सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूले नै भन्नुहुन्छ। त्यो मलाई चाहिँ थाहा छैन त्यो कुरा होइन। मलाई किन थाहा छैन भने अब सरकारले यस्तो गर्दैछ भनेर हामीलाई बताउने कुरो पनि भएन। हामीले उठाउने भनेको जनताका जनगुनासाहरू भनेको कुरा अलिकति पपुलिस्ट कुराहरू होइन। होइन, हामी पपुलिस्ट हुनका लागि काम गर्ने एउटा समितिको कुरा होइन, यो सबै समितिको कुरा। अरू समितिको के छ मलाई थाहा छैन, तर हामीले पपुलिस्ट हुनका लागि काम गर्ने होइन। हामीले चाहिँ जुन वर्गको मैले नेतृत्व गर्छु, जुन समितिको मैले नेतृत्व गर्छु, त्यो समितिलाई सकेसम्म त्यो समुदायलाई चाहिँ कसरी बेनिफिट हुन्छ भन्ने कुरा मैले गर्ने हो। म पपुलिस्ट हुनलाई कुरा गरेको होइन। अनि एउटा कुरा माननीयज्यू यसैमा जोडेँ मैले, एउटा कुरा मलाई जान्न मन लाग्यो। जस्तो तपाईँहरूले सरकारलाई यहाँसम्म कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि निर्देशन दिन सक्ने तपाईँहरूको समितिको हैसियत हुन्छ, एउटा अधिकार हुन्छ भन्ने कुरा गर्दै गर्दा तपाईँले दिएको निर्देशन पालना गर्नै पर्छ भन्ने बाध्यात्मक अवस्था चाहिँ कति हुन्छ? हाम्रो कानुनमै के व्यवस्था छ भने समितिहरूले चाहिँ सरकारलाई चाहिँ आवश्यक निर्देशनहरू दिने हो, आवश्यक नीति निर्माणसम्ममा यहाँ नीतिगत निर्णयहरू समितिले गर्ने हो र त्यसको अनुगमन र मूल्याङ्कन चाहिँ समितिले गर्ने हो भन्ने छ। नगरे भने के हुन्छ? होइन, नगरे भने त नगर्नेलाई त कसले के गर्न सकेको छ र? केही बाध्यात्मक अवस्था छैन। तर पनि हामीले फलोअप चाहिँ गर्छौँ। हामीले विगतमा यो प्रतिवेदन आउनुभन्दा पहिला 104वटा निर्देशनहरू दिइसकेका रहेछौँ, जसमध्ये अधिकांश निर्देशनहरू पालना भएको छ। मेरो समितिमा अलिकति फरक पनि छ जस्तो लाग्छ मलाई, किनभने मन्त्रीज्यू र सम्बन्धित निकायहरू त्यहीँ राख्दा राख्दै हामी निर्देशन जारी गर्छौँ। उहाँहरूलाई सोधेरै निर्देशन जारी गर्छौँ। तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न भनेर नै निर्देशन जारी गर्छौँ। यदि सक्दैन भने यतिसम्म मात्रै सक्छु भने पनि त्यसलाई अलिकति हामी लचिलो भइदिन्छौँ भनेपछि, किनकि ताकि दिएका निर्देशनहरूको चाहिँ पालना होस्, कार्यान्वयन होस् होइन। दिनका लागि मात्रै दिने होइन नि त निर्देशन। जस्तो अघि यहाँले कुरा उठाउनु घुमाएर त्यही भन्न खोज्नु भएको होला जस्तो लाग्छ, किनभने सामाजिक सुरक्षा भत्ता सरकारले कटौती गर्ने भनेर तल स्थानीय तहसम्म के अरे निर्देशनहरू गइसकेको थियो। हामीलाई जानकारी भयो। हामीलाई जानकारी भइसके पछाडि हामीले त्यो दिन 2टा महत्त्वपूर्ण निर्देशनहरू दिएका छौँ। एउटा चाहिँ यो पूर्ववत अवस्थामै यो सामाजिक सुरक्षा भत्तालाई राख्नु पर्यो। अर्को चाहिँ जेन्डर बजेटका कुराहरू गरेका छौँ हामीले। लैङ्गिक बजेट चाहिँ तलसम्म, केन्द्रले मात्रै होइन तलसम्म पनि लैङ्गिक उत्तरदायी बजेट चाहिँ निर्माण गर्नु पर्यो भनेर हामीले भनेका छौँ। तर म गर्वका साथ भन्न चाहन्छु कि माननीय मन्त्री अर्थमन्त्रीज्यूले सदनमा बजेट पेश गरिरहँदा विभिन्न समितिहरूले दिएका निर्देशन अनुसार हामीले चाहिँ लैङ्गिक उत्तरदायी बजेट चाहिँ एकदमै बढीभन्दा बढी अहिले चाहिँ गरेका छौँ र तल पनि हामीले त्यो कुरा भनेका छौँ भनेपछि हामीलाई गर्व लाग्ने कुरा हो। किनभने हामीले निर्देशनका लागि मात्रै होइन, निर्देशन कार्यान्वयनका लागि। माननीयज्यू, कस्तो भन्दा महत्त्वपूर्ण विषयमा हामी आज कुराकानी गरिरहेको छौँ। एउटा अर्को कुरा पनि मलाई जान्न मन लाग्यो। कस्तो भन्दाखेरि यो विभिन्न जुन समितिहरू छन् नि, जस्तो अब सङ्घीय संसदमै हाम्रो 10वटा समितिहरू छन् होइन, र कहिलेकाहीँ के हुन्छ भन्दा एउटा समितिमा गइसकेको सन्दर्भ अर्को समितिले हस्तक्षेप गर्दैन भनेको त्यो समितिको जिम्मेवारी हुन्छ होइन। तर कहिलेकाहीँ यस्ता विषयहरू हुन्छन् जुन विषयमा अर्को समिति अझ सशक्त गरिकन त्यो विषयमा चाहिँ उसले एउटा भनौँ प्रभाव राख्छ अथवा उसको अधिकार पनि हुन्छ। जस्तो थोरै प्रसङ्ग मैले नागरिकताको विधेयकको कुरा उठाएँ होइन। नागरिकसँग सम्बन्धित जुन एउटा नागरिकतासँग सम्बन्धित जुन एउटा हाम्रो प्रस्तावलाई राज्य व्यवस्था तथा सुशासन समितिले हेऱ्यो, त्यसमा त महिलाको सन्दर्भ त एकदमै गजब गरी उठ्यो, एकदमै न्यायपूर्ण ढङ्गले उठाउनु पर्ने सवाल थियो। तर यतापट्टि महिला तथा सामाजिक समितिले त्यसमा चाहिँ केही पनि गर्न पाएन, किन भन्दा अर्को समितिमा त्यो प्रस्ताव गएको थियो भन्दाखेरि यस्ता विषयहरूमा कहिलेकाहीँ समितिहरूले पनि त समन्वय गर्दा हुन्छ होला नि। यो हाम्रो सुझाव स्वाभाविक रूपले समन्वय गर्ने कुरा पनि हो। तर अब
राज्य व्यवस्था नागरिकता भनेको चाहिँ राज्य व्यवस्था अन्तर्गतै पर्ने भएको हुनाले राज्य व्यवस्थाले गर्ने त स्वाभाविक पनि हो, उहाँहरूको दायित्व पनि हो र हामीले चाहिँ सुझाव पनि दिएका छौँ। समितिले बैठकै बसेर गर्नुपर्छ भन्ने पनि छैन, किनभने संयुक्त पनि बस्न सकिन्छ तर पनि आवश्यकता अनुसार। तर अहिलेसम्म हामी बसेको अवस्था चाहिँ छैन, हामी आफ्नो आफ्नो समितिहरूमा काम गरिरहेको अवस्था छ। तर चाह्यो भने दुईटै समितिले बसेर यसलाई चाहिँ हल गर्न सक्छ। तत्काल निर्देशन दिने कुरालाई अलिकति मैले यतापट्टि राखेँ। अब अर्को कुरा मलाई उठाउनु मन लाग्यो, कस्तो भन्दा नि जस्तो तपाईँको विगत हेर्ने हो भने, अहिलेसम्मको क्रियाकलाप हेर्ने हो भने इमान्दार रूपमा यो समाज रूपान्तरणका विभिन्न अभियानमा कसरी लाग्ने भनेर तपाईँ लागिरहेको व्यक्तित्व होइन। त्यसमा पनि महिलाका मुद्दामा त सुदूरपश्चिम भन्ने बित्तिकै सबैभन्दा पछाडि पारिएको ठाउँ, त्यसको महिलाका समस्याका कुराहरू त गरेर साध्य छैन, अहिले हामीसँग समय पुग्दैन भन्दा ती महिलाहरूको जीवनमा रूपान्तरण ल्याउनु पनि तपाईँले धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ र अहिले यस्तो ठाउँमा हुनुहुन्छ जहाँ थोरै भए पनि फरक पार्ने कोसिस चाहिँ गर्दै हुनुहुन्छ। त्यो हाम्रो निम्ति खुसीको कुरा पनि हो। र यहीँनिर मलाई एउटा के प्रसङ्ग जोड्न मन लाग्यो भन्दाखेरि जस्तो हाम्रो देशमा तत्काल समस्या पर्ने बित्तिकै निर्देशन दिने ठिकै छ, तर दूरगामी महत्त्वका कुराहरूमा पनि हामी तपाईँहरूको निर्देशन गएको चाहिँ चाहन्छौँ। त्यस्ता सन्दर्भ जस्तो म के कुरा उठाउन खोजेँ मैले, जस्तो हाम्रो देशमा अहिले यो जनगणनाका कुराहरू भइरहेछन्। अब जनगणना हुँदैछ हाम्रो देशमा भन्दाखेरि जनगणनालाई लैङ्गिक दृष्टिकोणले जनगणना गर्नुहोस् है, महिलाका घरेलु श्रमहरूलाई पनि महत्त्व दिनुहोस् है, महिलाका नागरिकताका सवालहरू पनि त्यसमा पर्नु पर्यो है भने जस्तो महिलाका कति सन्दर्भहरू छन् नि, ती सन्दर्भहरूलाई पनि जनगणनामा पार्ने गरिकन एउटा दह्रो निर्देशन आउनु जरुरी छ जस्तो लाग्छ मलाई अहिलेको समयमा। त्यो निर्देशन हामीले दिइ पनि सकेका छौँ र त्यो मेरो अहिलेको विषय होइन। सानो हुँदै हामी 16, 17, 18 वर्षकोमै आन्दोलन गरिरहँदा कम्तीमा पनि बिहान 3 बजे 4 बजे उठेर एउटा महिला काम गर्छ, घरमा काम गर्छ, काम गरिसकेपछि उसले गाई भैँसी दुन्छ, दुध लगेर चाहिँ उसको श्रीमानले वा ससुराले वा कसले लगेर बेचेर ल्याउनुहुन्छ अनि त्यसको मूल्य चाहिँ उहाँकै हातमा पर्छ। तर एउटा महिला घरमा बिहानदेखि राति 12 बजेसम्म खट्छ, त्यसको श्रमको कुनै पनि मोल छैन, मूल्य छैन भनेर हामीले अहिले होइन उहिलेदेखि सानैदेखि हामीले उठाउँदै पहिला आन्दोलन गर्नुभयो, अब फरक आन्दोलनको कुरा। तर अहिले म चाहिँ नीति निर्माण तहमा पुगिसकेको भएको नाताले अब 68 मा जनगणना भयो, अब 78 मा चाहिँ आउँदैछ भनेपछि हामीले यो कुरा त पोहोर साल पनि उठाउन सक्थ्यौँ नि, तर होइन, अब चाहिँ बेला आएको छ। बेला आएको छ भनेर हिजो अस्ति मात्रै हामीले समितिले चाहिँ निर्देशन दिएको छ। कम्तीमा त्यो निर्देशनले पुग्दैन, अब हरेक मिटिङमा त्यो कुरा चाहिँ उठाउनु पर्यो, पुग्दैन, त्यो पुग्दैन, त्यो एउटा महिला आयोगलाई बोलाएको बेलाको निर्देशनले पुग्दैन। अब हामी छिट्टै तथ्याङ्क विभागलाई पनि हामी बोलाउँदैछौँ, सरकारसँग पनि हामी समन्वय गर्छौँ। यसले त सरकारलाई फाइदै हुन्छ, जिडिपीमा माथि एकदमै ग्रोथ माथि जान्छ र अहिले महिलाहरूलाई सम्मान आत्मसम्मानको कुरा पनि हो। फेरि संविधानले देखाएको बाटो पनि संविधानले देखाएको परिकल्पना पनि यही हो भनेपछि मान्छेले त्यो घरमा यति अनेस्ट भएर काम गर्छ, उसले केही नभए पनि सम्मान पाओस् है भन्ने पनि चाहन्छ नि त। उसको श्रमको यदि त्यहाँ गणना हुन्छ, श्रमको योगदानको कदर हुन्छ भने उसलाई त अझ धेरै हौसला हुन्छ, अझ धेरै आत्मसम्मानका साथ काम गर्ने हौसला बढ्छ। त्यसो भएको हुनाले समितिले अस्ति मात्रै पनि निर्देशन दिएको छ, त्यो निर्देशनले मात्रै पुग्दैन। हो, हामीले आज विषयको उठान मात्रै गर्यौँ होइन, यो विषयमा हामी निरन्तर बहस गर्नेछौँ, किन भन्दाखेरि तथ्याङ्क विभागलाई हामीले पनि हाम्रो आवाज चाहिँ पुर्याउनु पर्छ र तपाईँहरूको साथ हामीले तपाईँको साथ, तपाईँले हाम्रो साथ भने जस्तो यो चाहिँ नै जारी रहनुपर्छ। अब महत्त्वपूर्ण विषयमा कुराकानी त गरिरहेछौँ, लगभग अब हामी कार्यक्रम अन्तिमतिर पनि आइसकेका छौँ। एउटा कुरामा मैले कुरा उठाउन चाहेँ, जस्तो अहिले बाढी पहिरो डुबानको सन्दर्भले देशलाई नै एउटा पीडा दिइरहेछ होइन, धेरै मानिसहरूको जीव ज्यान गएको छ, घरबार विहीन हुनुभएको छ र यो हरेक वर्ष दोहोरिने यो दुर्घटना हो भनौँ एक किसिमले, जसलाई सायद हामी सचेत भयो भए कति हदसम्म रोक्न पनि सक्थ्यौँ होला। तर अहिले जति पनि ती पीडामा हुनुहुन्छ त्यसमा यसो हेर्दै गर्दाखेरि महिलाको सङ्ख्या बढी छ, महिलाहरू बढी हुनुहुन्छ होइन, वृद्ध एउटा ज्येष्ठ नागरिकहरूको बालबालिकाहरूको सङ्ख्या बढी छ भन्दै गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँको समितिसँग जोडिएको मुद्दा भयो। अर्कोतिर अहिले हामीले नियम कानुन हेर्दै गर्दाखेरि अहिले स्थानीय तहले 753 वटै निकायले चाहिँ यसलाई दरो गरी हेरिदिनु पर्ने र नहेरेको जस्तो हामीलाई अनुभव भइरहेछ होइन। यसमा चाहिँ अब तपाईँले सिधै स्थानीय तहमा जान नसक्नु होला, तर पनि सम्बन्धित यहाँ प्रधानमन्त्रीको कार्यालय होला अथवा सम्बन्धित कुन निकाय छ त्यसलाई त तपाईँहरूले एकदमै निर्देशन जारी गर्नुपर्ने अवस्था छ नि अहिले। समितिले चाहिँ हामीले सरकारलाई भनिरहेका छौँ त्यसको लागि बसेर निर्देशनै जारी गर्नुपर्छ भन्ने छ, तर यो आवश्यक देखिएपछि हामी त तत्काल केही गरौँला होइन। बाढी पहिरोमा स्वाभाविक रूपले धेरै जनधनको क्षति भइसकेको छ। यसले यो फेरि अहिले मात्रै आएको होइन, विगतमा पनि आउँदै गरेको र हामीले त अझ के चाहेका छौँ भने सरकारले यसलाई चाहिँ अलिक व्यवस्थित गरेर दीर्घकालीन रूपमा चाहिँ यसलाई सोच्ने हो कि जस्तो महाकाली नदीले वर्षेनी कटान कटान गर्दाखेरि 1 करोड 2 करोड त्यहाँ चाहिँ ज्याम ढुङ्गा हालिन्छ, त्यस पछाडि चाहिँ त्यो बन्द हुन्छ। हाम्रो भनाइ के हो भने त्यो बर्खाको बेलामा नगरौँ,
पुस माघ फागुन चैत हिउँद हुन्छ नि त्यतिखेर बरु त्यो रोके हुन्छ नि। अनि यो बाढी पीडित पनि त बाढी पहिरो भन्ने कुरा त यो त एकदम बाजा बजार आउने चिज त होइन, रातारात आएर नाश गर्ने कुरा हो। अब यसमा क्षतिपूर्तिका कुरादेखि लिएर अरू कुराहरूलाई चाहिँ सरकारले एकदमै गर्नुपर्छ, गरेका पनि छौँ। 3 दिन अगाडि मौसमको पूर्व जानकारी एकदमै मिल्छ, पूर्व जानकारीहरूका कुराहरू छन्। तर कतिपय बेला त्यो नआएको पनि अवस्था छ नि, कतिपय बेला मात्रै। जस्तो पोहोर सालको चाहिँ एउटा गाउँ नै सफा पार्यो नि, त्यो त आएको थिएन भनेपछि यसमा समितिले चाहिँ हामीले व्यक्तिगत रूपमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनिसकेको अवस्था छ। अब एकदमै अन्तिममा आइरहेछौँ, एकदमै महत्त्वपूर्ण कुराकानी भइरहेछ। तपाईँले जीवनमा धेरै कुरा देख्नु भएको छ, एउटा धरातलदेखि सत्तामा पुग्नु भएको छ भनौँ होइन। र अन्तिममा अब महिला तथा सामाजिक समितिलाई पनि नेतृत्व गर्नुहुन्छ। यो सबै चिज हेर्दै गर्दाखेरि आज जुन ठाउँमा बसेर तपाईँले पुरा सरकारलाई एकदम महत्त्वपूर्ण ठाउँमा निर्देशन जारी गर्दै हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ। त्यही पनि लाग्छ कहिलेकाहीँ कि अझै पनि त्यो ठाउँमा एउटा महिला भएको नाताले महिलाको मुद्दा उठाउँदै गर्दाखेरि, कार्यान्वयन गराउँदै गर्दाखेरि अझै पनि त्यो एउटा पितृसत्तात्मक जुन मानसिकता छ त्यसले गर्दाखेरि त चुनौती पनि त चिर्नुपर्ने अवस्था छ नि होइन। के भन्नुहुन्छ? स्वाभाविक हो, यहाँले भने जस्तै स्वाभाविक हो। किनभने अझै धेरै गर्न सकिन्थ्यो कि होइन, अझै बाधा अडचनहरू अझ फुकाएर एकदमै स्पिडका साथ गर्न सकिन्थ्यो कि भन्ने कुरा चाहिँ लाग्छ। म हिजो युवा सङ्घको नेतृत्व गरिरहँदा, युवा सङ्घमा काम गरिरहँदा जुन जोस र जाँगरका साथ हामी चाहिँ एकदम स्पोर्टमै हामी S1 मा कुरा हुन्छ नि त। अनि त्यसरी गरिरहेको मान्छे अब यहाँ आउँदाखेरि चाहिँ यो यता र अलमल उता अलमल उता अलमल, अहिले जतिसुकै राम्रो महिलाहरूले काम गरिरहेको भए पनि त्यो काम भन्ने खालको देख्दैन। जस्तो समितिहरूकै कुरा पनि गरौँ भने महिला लिडरसिप आइसके पछाडि अत्यन्तै महत्त्वपूर्ण कामहरू महिलाहरूले गर्नुभएको छ, तर त्यति धेरै चाहिँ चर्चामा आएको अवस्था छैन। किनभने महिला भन्ने बित्तिकै हाम्रो समाजमा अहिले पनि महिलालाई चाहिँ विश्वास गरिहाल्ने बेला छैन। तर पनि अहिले पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। तर पनि त्यो चिर्नको निम्ति हामी त लागिरहेछौँ, हामी त रात दिन अझ धेरै मेहनतका साथ हामी गरिरहेछौँ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद माननीयज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो र यहाँले जति जीवनमा अनुभव गर्नुभएको छ मलाई लाग्छ एउटा कार्यक्रममा समेट्न चाहिने एउटा भनौँ न त्यति हामीले सकिरहेको छैनौँ। निश्चय पनि आगामी दिनमा तपाईँसँग फेरि पनि कुरा गर्नेछौँ। अझ महत्त्वपूर्ण निर्देशनहरू दिँदै जानुहोला। तपाईँलाई शुभकामना छ र आजको समयको निम्ति धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले अघि पनि भने मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महिलाहरूले म केही पनि होइन, अहिले पनि हामी हिंताबोध गर्छौँ महिलाहरू, अहिले पनि ओहो म सक्छु र भन्ने चाहिँ छ। किन सकिँदैन? गर्न चाहे पनि सकिन्छ। त आफूले आँट्नुपर्छ, उपायहरू विभिन्न निस्किन्छन्। त्यसो भएको हुनाले हरेक दिदीबहिनीहरूले चाहिँ आफू घरको पनि दायित्व हो र समाज पनि रूपान्तरण गर्ने हाम्रो दायित्व हो। हामी महिलाहरू जबसम्म अगाडि बढ्दैनौँ लाग्छ मलाई पुरुषहरूले मात्रै गरेर सम्भव छैन। एउटा सानो हामीले जन्माएको बच्चालाई त हामी नरोई दुध दिँदैनौँ भने आफ्नो अधिकारहरू पनि सिधैमा हामीलाई कसैले दिनेवाला छैन। त्यसको लागि हामी सिङ्गो महिला जाति चाहिँ अझ त्यो भन्दैमा पुरुषलाई पछाडि पार्यो भन्ने होइन। महिला र पुरुष एक सिक्काका दुई पाटा हुन्। सँगसँगै अगाडि बढ्यो भने समाज पनि रूपान्तरण हुन्छ। हामीले चाहेको समाज बन्न सक्छ, होइन भने सक्दैन। त्यसो भएको हुनाले आत्मविश्वासका साथ महिला दिदीबहिनीहरू अगाडि बढ्नु हुनेछ। आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध बोल्नै पर्छ, अर्काले बोल्दिँदैन। हजुर धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयका लागि। आजको कार्यक्रममा हामीले अत्यन्तै महत्त्वपूर्ण सन्दर्भलाई अगाडि ल्याउने कोसिस गऱ्यौँ। हाम्रो जुन प्रतिनिधि सभामा महिला तथा सामाजिक समिति रहेको छ त्यसले के कस्ता क्रियाकलापहरू गरिरहेको छ र त्यसले दिएका महत्त्वपूर्ण निर्देशनहरूको पालना कति भइरहेको छ भन्ने विषयमा पनि आज हामीले थोरै चर्चा गर्ने प्रयास गऱ्यौँ। निश्चय पनि आज जसरी आजको दिनमा आइसक्दा पनि महिला र पुरुष समानताको रेखामा उभिन सकेका छैनन्, त्यसलाई पूर्णका निम्ति विभिन्न क्षेत्रबाट काम भइरहेको छ र ती मध्येको यो समितिको क्रियाकलाप महत्त्वपूर्ण छ र हुनुपर्छ भन्ने हाम्रो पनि एउटा आवाज छ र यसले जस्ता किसिमका निर्देशनहरू दिइरहेको छ त्यो महत्त्वपूर्ण छ। र हाम्रो एउटा मात्रै अनुरोध के भने यस्ता किसिमका महत्त्वपूर्ण समितिहरूले एउटा रणनीतिक हिसाबले एउटा दूरगामी रूपमा असर गर्ने खालका सन्दर्भहरूलाई पनि अगाडि ल्याउन सकोस् र यी हरेक क्रियाकलापमा हामी सँगै रहनेछौँ। हस् त आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।